म प्रधानमन्त्री बनाउनु भन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन म होइन अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिए र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो। काङ्ग्रेस जस्तो फटा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले। एमालेको नेता भन्दा जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउबाजी अलि इमान्दार भनेको थिएँ मैले। शेरबहादुरसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारबाही होइन भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईँहरूले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ एमालेको नेता भन्दा जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउबाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो। काङ्ग्रेस जस्तो फटा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु म त ढाँट्न जान्दिनँ भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिकै हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईँहरूले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाईँ हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू, जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ। हामीले हेऱ्यौँ भने यो मात्रै होइन, कर्मचारीमा तपाईँ हेर्नुहोस्, मैले मेरिटोक्रेसी भनेको थिएँ एउटा शब्द, सायद तपाईँहरूले नोट गर्नुभएको होला, यहाँ पत्रकार साथीहरूले पक्कै यो कुरालाई विगतको पनि हेरिराख्नु भएको होला। मैले राम्रो काम गर्ने कर्मचारीलाई राम्रो ठाउँमा राख्ने, त्यो चाहे अलिकति नेपाली कङ्ग्रेससँग झुकेको होस् या नेकपा एमालेसँग झुकेको होस् या अन्य पार्टीसँग, यदि त्यो कर्मचारीले आफ्नो काम राम्रो गर्छ भने त्यसलाई राम्रो ठाउँ दिनुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर मैले मेरिटोक्रेसी कर्मचारीभित्र, तपाईँहरूलाई थाहा छ त्रिभुवन युनिभर्सिटी राजनीतिक भागबन्डका कारणले अस्त व्यस्त भएको थियो, त्यसले आफ्नो क्यालेन्डर लागू गर्न नसक्ने अवस्थामा पुगेको थियो, रात दिन विद्यार्थी र शिक्षकहरूको बिचमा तनाव भइराख्थ्यो। तर मैले त्रिभुवन विश्वविद्यालयको एउटा दीक्षान्त समारोहमा घोषणा गरेको थिएँ, अब त्रिभुवन विश्वविद्यालयमा र कलेजहरूमा मेरिटोक्रेसी लागू हुनेछ, राजनीतिक भागभण्डाको अन्त्य गरिनेछ भने, र त्यसरी नै मेरिटको आधारमा नै भिसी अनि रजिस्ट्रार रेक्टर लगायतको नियुक्ति पनि भयो र त्यसबाट एउटा नयाँ सन्देश शिक्षामा गयो। तर तपाईँ अहिले हेर्नुभयो भने फेरि त्यसलाई उल्ट्याउने
र फेरि राजनीतिक भागभण्डाको आधारमा युनिभर्सिटी र क्याम्पसहरूलाई फेरि पनि अँध्यारोतिर धकेल्ने कोसिस भइ नै राखेको छ। सायद तपाईहरुले यो कुरा बुझिराख्नु भएकै होला। तपाईहरुलाई म यो पनि स्मरण गराउन चाहन्छु, मैले उद्योगहरू सबै, चाहे त्यो विराटनगर जुट मिल होस्, चाहे हेटौँडा कपडा कारखाना होस्, चाहे बुटोल धागो कारखाना होस्, चाहे गोरखकाली रबर उद्योगको कुरा होस्, यी सबै उद्योगहरू अब सार्वजनिक निजी साझेदारीको मोडेलबाट सञ्चालन गर्नुपर्छ भनेर क्याबिनेटबाट डिसिजन गरेको छु। थुप्रै बैठकहरू राखेर व्यवसायीहरू, सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवहरू राखेर निर्णय गरिएको थियो। तर अहिले यो सरकारले त्यसलाई त उल्ट्यायो उल्ट्यायो। अब बाँकी रहेका संस्थानहरू, बाँकी रहेका उद्योगहरू पनि निजी क्षेत्रलाई बिक्री गर्ने, निजी क्षेत्रलाई बिक्री गर्ने र मजदुरहरूलाई र कर्मचारीलाई अलपत्र पार्ने कामतिर यो अगाडि बढेको छ। यो सबैबाट के देखिएको छ भने यो सरकार सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकासका विरुद्ध देशलाई झन पछि झन अँध्यारोतिर धकेल्ने काममा गइ नै राखेको छ। त्यसकारण हामीले पहिला त मैले प्रतिनिधि सभामा नै विपक्षी दलको नेताको हैसियतले खबरदारी गरेँ, तपाईँहरूले सुन्नुभएकै छ। त्यसपछि काठमाडौँमा हामीले भ्रुकुटी मण्डपमा खबरदारी सभा गऱ्यौँ र त्यही मैले घोषणा गरेको थिएँ, अब देशका सबै पालिकाहरूमा पनि मङ्सिर महिनाभित्र सम्भव भएसम्म सबैतिर खबरदारी सभा गर्ने भनेर घोषणा गरेको थिएँ। त्यसै अन्तर्गत आज भरतपुर महानगरपालिकामा हामी यो खबरदारी सभा गर्दैछौँ। र यो सरकार कति निरङ्कुश छ, कति जनविरोधी छ भन्ने कुराका थुप्रै उदाहरणहरू प्रस्तुत भइसकेका छन्। तपाईँ हामीले हेऱ्यो भने भ्रष्टाचारका ठुल्ठुला काण्डहरू, जो अब मैले दोस्रो चरणमा गिरीबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरीबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ, र अहिले त्यो गिरीबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। गिरीबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। यहाँ अरबौँ भ्रष्टाचार गर्नेहरू, देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइराखेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइराखेको छ, हामी त्यसको निम्ति यो खबरदारी सभाहरू मार्फत सरकारलाई खबरदारी गरि नै रहेका छौँ। तपाईँ हामी सबैलाई अलि बढी नै चासो हुने सहकारी पीडितहरूका समस्या, लघु वित्त पीडितहरूका समस्या, सहकारी ठगीका समस्याको बारेमा हामी सबै आज भोलि चर्चा गर्छौँ। र मैले सहकारीको समस्या एउटा विकराल समस्याको रूपमा देखा पर्न थालेको छ। सहकारी पीडित लाखौँ नेपालीहरू छिटै यदि राज्यले यसको समुचित हल गर्न सकेन भने एउटा भयावह स्थिति नेपालमा बन्न सक्छ भनेर मैले सहकारी पीडितहरूलाई समेत राखेर सहकारी समस्या समाधान गर्नको लागि एउटा शक्तिशाली प्राधिकरण गठन गर्ने र त्यो प्राधिकरणले सहकारीमा ठगी गर्ने, सहकारीको रकम अपचलन गर्ने ठगहरूलाई उनीहरूको सम्पत्ति बेचेर पीडितहरूलाई बाँड्नेसम्मको अधिकार प्राधिकरणलाई दिने व्यवस्था मैले गरेको थिएँ। अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन् र उनीहरूले गरेको जालसाजी, नक्कली प्रमाणहरू बनाएका कुराहरू, आफ्नो श्रीमतीलाई गलत ढङ्गले डिभोर्स दिएर मेरो श्रीमती होइन भनेर सँगै बसेका कुराहरू, यी नौटङ्कीहरू तपाईँ हामीले देख्नु परिरहेकै छ। तिनै नाटकबाजहरूलाई बचाउनेमा नै यो सरकार अगाडि बढेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको छ, रवि लामिछाने।
मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईँहरूले नै भोट दिएर अब मैले धेरै त भन्दिनँ अहिले त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस् हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरेर रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। नेपाली जनताले थाहा पाएका छन् अरबौँ ठगी गर्नेहरू रवि लामिछाने भर्खर नयाँ एउटा आन्दोलनको रूपमा देखा परेको र मैले आज तपाईँहरूको अगाडि भन्नै पर्छ नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। म प्रधानमन्त्री बनाउनुभन्दा अगाडि रवि लामिछानेलाई प्रस्ताव राख्दा रवि लामिछानेले होइन म होइन अहिले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्छ भन्ने मान्छे हो रवि लामिछाने। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन यो समिति बनाउन पनि हुँदैन संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। म तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई साँचो कुरा मैले भन्दिने मेरो जिम्मेवारी ठानेर म यो कुरा भन्दैछु। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ यो ज्यादती भयो। हाम्रो भनाइ के छैन भने यदि रवि लामिछाने साँच्चै दोषी भए अदालतले उनलाई कानुनी प्रक्रियाबाट छानबिन गरोस् रवि आफैले पनि भनेकै छन् म दोषी छु भने कारबाही भोग्न तयार छु तर मलाई राजनीतिक प्रतिशोधको आधारमा जो गरिएको छ र अहिले त आतंकित पार्ने हिसाबले मध्यरातमा प्रहरीबाट ज्यादती भयो भन्ने पनि सुन्छु म प्रहरी नेतृत्वहरूबाट केन्द्रबाट म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहन्छु। मैले प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनुपर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यौँ अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि तिनै छन् अहिले तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर केही छैन रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाब दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु किन राख्नु पर्यो हिरासतमा हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि जे जे जाँच बुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
उनीहरू एउटै मान्छेसँग कति धेरै आतंकित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। म आज पनि नेपाली कङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको यो तरिकाद्वारा तपाईँहरूको आयु लम्बिनेवाला छैन, तपाईँहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईँहरूले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईँहरूले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म। यो पनि मेरो तर्फबाट खबरदारी हो र म आज यो सभा मार्फत यदि सरकारले यो विषयमा अझै ज्यादती अझै अत्याचार गरिराख्छ भने हामी वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट हामी एउटा नयाँ लडाइँ सुरु गर्नेछौँ र त्यसको सामना तिमीहरूले गर्नुपर्नेछ। अहिले त हामी खबरदारी सभा गरेका छौँ 753 पालिकामा, अब यो खबरदारीबाट पनि सरकारले चेतेन, भ्रष्टाचारलाई बचाउने काममा लागि नै राख्यो, निर्दोष मान्छेहरूलाई फसाउने काममा लागि नै राख्यो भने यी खबरदारी सभा 753 पालिकाका खबरदारी सभा सबै विपक्षीहरू र सत्ता पक्षकै पनि एउटा ठुलो पक्षसहित मिलेर काठमाडौँमा लाखौँ जनताको विरोध प्रदर्शनमा परिणत हुनेछ। म त्यसको निम्ति तपाईँहरू सबैलाई, तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, यदि सरकारले हाम्रो जायज कुरालाई समर्थन गर्दैन भने, हाम्रा जायज मागलाई सम्बोधन गर्दैन भने, हिजो संसद विघटन गर्दा एक महिनामा नै हामीले लाखौँ मान्छेहरूलाई काठमाडौँका सडकमा उतारेर त्यो संविधान विरोधी लोकतन्त्र विरोधी क्रियाकलापलाई परास्त गरेका थियौँ। अहिले पनि मैले भनेको छु तपाईँहरूको दुई तिहाईको घमण्ड हो भने, मैले भने दुई तिहाईको घमण्ड नगर्नुहोस्। साथीहरूले मलाई भन्नुभयो, ल प्रचण्डले त सरकार छोड्न परेको झोकमा बङ्गलादेश बनाइदिन्छु भन्यो भन्नुभयो उहाँहरूले, मैले कहिल्यै भनेको छैन नेपाललाई बङ्गलादेश बनाइदिन्छु भनेर। मैले खालि के भनेको थिएँ भने दुई तिहाईको अहङ्कार हो भने बङ्गलादेशतिर हेर्नुहोस् है तपाईँहरूले, अस्ति भर्खरको दुई तिहाई एउटै पार्टीले दुई तिहाई ल्याएको त केही काम लाग्दो रहेनछ, तपाईँहरू त दुईवटा, त्यस कारण सतर्क हुनुहोस् भनेर मैले त सुझाव पो दिएको थिएँ। अहिले पनि मेरो सुझाव छ उहाँहरूलाई, सतर्क हुनुहोस्, हामीसँग दुई तिहाई छ भन्दैमा अहङ्कार गरि नै राख्नुभयो भने त्यसको ठुलो मूल्य तपाईँहरूले चुकाउनु पर्नेछ। मलाई रहर छैन सडकमा ठुलो आन्दोलन गर्ने र वातावरण अर्को ठाउँमा पुर्याउने, तर यदि सरकारले सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकास र समृद्धिका विरुद्ध गतिविधि गरिराख्यो भने हामी बाध्य हुनेछौँ, नेपाली जनता बाध्य हुनेछ सडकबाट नै फैसला गर्न। तपाईँहरूले सुन्नुभएको होला, मैले विश्वासको मत लिँदै गर्दा र सरकार छोड्दै गर्दा भनेको थिएँ, बुर्जुवाहरूले, बिचौलियाहरूले, दलालहरूले आफ्नो शक्ति देखाए। तपाईँहरूलाई लाग्छ होला काङ्ग्रेस र एमाले मिलेर यसो गरे, तपाईँहरूलाई धेरैलाई काङ्ग्रेस र एमाले मिलेको लाग्छ होला, झट्ट हेर्दा हो पनि, मिल्या त काङ्ग्रेस र एमाले नै हो, यो अप्राकृतिक छ, लोकतन्त्रमा यस्तो हुँदैन।